सकेको त चाँडो चाहिँ बिहा गर्नु भन्ने चाहिँ भनेछ। डिटेलमा हेर्ने त्यस्तो त भइहाल्छ नै, मान्छे हो, मान्छेको मन हो होइन। झडा त सामान्य हुने होइन, झडा पनि मिल्ने के भन्छ नि, मुखमा राम्रो बगलीमा छ बराबरै होला क्या, म अलिक बढी होला कि। बिहे भएपछि अब सबैको इच्छा चाहना त बच्चा बनाउने हुन्छ नै होइन, त्यो पनि एउटा महिलाको अब त्यस्तो देखिन्छ नै, अब त्यसमा म पनि अब महिला नै भइहालेँ। नमस्ते, म योजना, स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीको कार्यक्रम सहयात्रामा। सहयात्रामा आज हामीसँग यात्रा गर्नको लागि एक यस्तो जोडी हुनुहुन्छ, 12 वर्षदेखि प्रेम सम्बन्धमा रहनुभयो र आउने वैशाखमा विवाह गर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ अनिरा सोब्यु अध्यक्ष एवं एमाले नेत्री माननीय नबिना लामा, अनि उहाँका हुनेवाला जीवनसाथी व्यवसायी हुनुहुन्छ प्रवीण श्रेष्ठ। दुवैजनालाई स्वागत गरिहालौँ केन्द्रबिन्दु टिभीमा। नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। दुवैजनालाई एकैचोटि स्वागत गरेँ, दुवैजनाको नमस्ते पनि एकैचोटि आयो। म सबैभन्दा पहिला प्रवीण सरलाई सोध्न चाहन्छु, नबिनाजीलाई यहाँले उहाँको कार्यक्रमबाट लिएर आउनुभयो, जहिले यहाँहरू उहाँ जहाँ जाँदा पनि लिएर आउनुहुन्छ कि आज मात्रै त्यस्तो जुड्यो? होइन, जुरेको आज चाहिँ त्यस्तो जुरेको हजुरलाई चाहिँ उहाँले आफू जहाँ हुँदा पनि लिन आइदिएको मनपर्छ कि होइन, कहिलेकाहीँ त आफू पनि एक्लै पनि कुनै कार्यक्रममा जाउँ भन्ने लाग्छ, कस्तो लाग्छ यो लिन आउने, पुर्याउन आउने यो सम्बन्धमा, यो कुराले चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेल्छ आफ्नो जीवनमा? यसमा त महत्त्वपूर्ण त लागिहाल्छ नि, तर कार्यक्रमको अवस्था प्रकृति हेरेर हुन्छ। कहिले सँगै जानुपर्ने प्रोग्राम पनि हुन्छ, पार्टीको त्यस्तै ठुलो कार्यक्रमहरू हुन्छ, अर्को चाहिँ कहिले अब त्यस्तो वैवाहिक प्रोग्रामहरू हुन्छन् होइन, दुईजनालाई नै निमन्त्रणा आउने प्रोग्रामहरू हुन्छन्। त्यसो हुँदासँगै अनि सङ्गठनको प्रोग्राममा चाहिँ म आफै जान्छु, किनभने कुर्दाखेरि बस्ने ठाउँ पनि फरक फरक भावनाले ढिलो हुन्छ, त्यही भएर एक्लै नै जान्छु। समय परिस्थिति अनुसार चाहिँ यहाँहरू दुवैजना सँगै हुनुहुन्छ होइन त, समयले साथ दिएसम्म सँगै हुने होइन भने आफू पनि त काम त गर्नु पर्ने हाल्यो होइन, र देश बनाउने अभियानमा पनि अब जुट्नु पर्यो होइन। अब प्रेमकै विषयमा विशेष कुराकानी गरौँ, यो हाम्रो कार्यक्रम सहयात्रा भएकोले प्रवीण सर एकै ठाउँको हुनुहुन्छ, काभ्रे काभ्रेको हुनुहुन्छ, 12 वर्ष लामो प्रेम सम्बन्ध आज सम्झिँदा कस्तो लाग्छ यहाँलाई? ठिकै छ, हामी चलिरहेछौँ, सुख दुःख एक्लै अर्कालाई साथ दिएर अहिले यहाँसम्म आइपुगेका छौँ, अब सफल पनि हुन लागेको छ विवाह गरेर। वैशाखको कति कति विवाह हुँदैछ? गते तोकिएको छैन, वैशाखमा गर्ने भन्ने भयो। वैशाखमा विवाह गर्ने चाहिँ यहाँहरूको टुङ्गो लागिसकेको छ, र विवाह सर्यो है नबिनाज्यू, हजुरको विवाह सरेको, हजुरको चाहिँ हजुरबाको अस्ति एकदमै 81 त्यस्तो निधन हुनुभयो, अनि त्यस्तो भएपछि चाहिँ अब त्यो हाम्रो एउटा टाइम हुन्छन्, कामहरू नसकेसम्म चाहिँ यो दुःख नै हुन्छ, त्यही भएर चाहिँ अहिले त्यसको बारेमा, बिहेको बारेमा चाहिँ ठ्याक्कै तिथिमिति चाहिँ छैन, अहिले चाहिँ तिथिमिति हेराउनु भएको छैन। 12 वर्ष अगाडि यहाँहरूको भेट भयो, कहाँ भयो, कसरी भयो, नबिनाजीको मुखबाट अलिकति सुन्न चाहनुहुन्छ दर्शकहरू, म पनि सुन्न चाहन्छु। यस्तो हो, हामी चाहिँ खास हामी स्कुल चाहिँ फरक फरक नै थियो, म पनि कोसीबारी थिएँ, काभ्रे एउटै भए पनि, अनि कलेज पढ्ने सन्दर्भमा चाहिँ हामी बानेश्वर क्याम्पसमा भेट भयो, भेट हुने सन्दर्भमा पनि अब त्यतिखेर हामीले एकअर्काको राजनीतिक यात्रा चाहिँमै भेट भयो, त्यसमा अनिरा सुबे हामी अनिरा सुबे अनिरा सुबे फरक फरक नै थिए, त्यतिखेर हामी माले अखिल भनेर चिनिन्थ्यो, उहाँहरूले काम गरेको चाहिँ एमाले अखिल भनेर चिनिन्थ्यो, अनि त्यसपछि पार्टीहरू मर्ज भएपछि पछि हामी पनि विद्यार्थी सङ्गठन पनि मर्ज भयो, त्यो सन्दर्भमा चाहिँ उहाँ सोबीमा थियो, म चाहिँ अब त्यतिखेर सोबीमा थिएन,
अनि त्यसपछि हाम्रो परिचय भयो. परिचय सँगसँगै सँगै काम गर्ने, सँगै आन्दोलन, सँगै सङ्गठन काम, त्यही सन्दर्भमा चाहिँ चिनजान भयो. यही दिनहरू सम्झिनु न, सुरुवाती दिनहरू प्रवीण श्रेष्ठज्यूबाट नवीनाजी प्रति चाहिँ कसरी यहाँ चाहिँ आकर्षित हुनुभयो, किन नवीनाजी नै मन पर्यो, वास्तवमा मनपर्ने मन त पराउनु नै भयो होला, यति सुन्दर हुनुहुन्छ, त्यही माथि विचार पनि सुन्दर होइन, एउटा हुन्छ नि एउटा छ के त्यो व्यक्तित्व पनि उसै राम्रो छ, कसरी यहाँलाई नवीनाजी नै मन पर्यो, अरू पनि थिए होलान्, कसरी त्यस्तै त्यो मन ट्याक्क नवीनाजीसँगै यहाँको गयो, त्यो दिनहरू सम्झिनु न. होइन यो मनपर्ने भन्दा नि प्रपोज गर्ने यो गर्ने भन्दा नि हामी सँगसँगै हिँडेका थियौँ कलेज एउटै बिहानदेखि बेलुका सँगै हिँड्दा डुल्दा एकअर्कालाई माया प्रेम बस्दै गयो. त्यो नेचुरली त्यो त्यस्तो प्रपोज गरेर यो गरेर त्यो त्यो के होइन त्यो हामीले हिँड्दा हिँड्दै सँगै काम गर्दा हिँड्दा अब बिहानदेखि नै बेलुकासँग सँगसँगै हुन्थ्यो. अब विविध यस्तै यस्तै कार्यक्रममा हिँड्दाखेरि सबै कुरा हिँड्दा हिँड्दा यस्तो परि भइहाल्यो. यो चाहिँ आधुनिक शैलीमा हामीले चाहिँ यो आई लभ यू भन्ने यो गर्ने यता हुने डेटिङ जाने यस्तो भन्दा नि काम गर्दा गर्दै एउटै सिलसिला एउटै सङ्गठनभित्र भएको कारणले हाम्रो बस्न गयो माया बस्न गयो. नवीनाजीलाई चाहिँ कति बेला फिल भयो ओहो म त प्रवीणलाई साँच्चीकै माया गर्छु मलाई मन पर्दो रहेछ भन्ने? अब टिनेजमा अलिकति टिनेजमै त हो नि यहाँको भेट भएको पनि होइन, कति बेला चाहिँ कुन कारणले के कुरा चाहिँ ठ्याक्कै त्यस्तो फिल भयो? यस्तो भयो हामी चाहिँ ठ्याक्कै त्यस्तो इभेन्ट त्यस्तो कुनै अकेजन चाहिँ होइन होइन, बानेश्वर कलेजमा चाहिँ हामी इन्टर पनि त्यही पढ्यो अनि त्यसपछि खालि हामी चाहिँ सङ्गठनको कामलाई नै जोड दिन्थ्यो क्या. सङ्गठनभित्र चाहिँ सबै विद्यार्थीलाई खुसी पार्ने सबै विद्यार्थीको माझमा चाहिँ एउटा आकर्षण सफल प्रोग्राम बनाउने भन्ने कुरामै जोड भयो. त्यो सन्दर्भमा उहाँको पनि त्यस्तै अब क्याम्पस लेभलमा त्यस्तै मिहिनेत भयो, मेरो पनि भयो, एउटा हुन्छ नि एउटा बाटो नै त्यसैमा भयो, इस्यु पनि त्यसैमा भयो. त्यसो हुँदाखेरि एक्चुअल्ली यही दिन यही घटना भन्ने चाहिँ मलाई पनि एकदमै सम्झना चाहिँ छैन, तर चाहिँ त्यस्तो खालको उयोबाट चाहिँ एक्लै अर्कालाई सम्मान गर्ने, एक्लै अर्कालाई चाहिँ माया गर्ने, एक्लै अर्कालाई सहयोग गर्ने भन्ने कुरामै नै अब सबै अरू अरू साथीहरू पनि हुनुहुन्थ्यो, अरू चाहिँ थुप्रै साथीहरू पनि हामीसँगै साथमा थियो, तर हुँदाहुँदै हामी चाहिँ एउटा आफ्नो व्यक्तिगत रूपमा पनि एक्लै अर्कालाई त्यसरी भए होइन, यो चाहिँ संयोग थियो सङ्गठन होइन. अब एउटा चाहिँ संयोगले हामीलाई यस्तो ठाउँमा पनि एउटा अवसर पनि भयो भन्नु पऱ्यो, त्यस्तो चाहिँ मैले चाहिँ अब लिएँ यसलाई यसरी यसरी लिनुभयो होइन. हुन त तपाईँहरू एकै ठाउँको मान्छेहरू तर जात मिल्दैन, जातको कारणले गर्दाखेरि दुवैजनाको घरमा केही साह्रो गाह्रो केही पर्यो? प्रवीणजीको मुखबाट सुन्न चाहेँ. त्यस्तो के जति सक्दो चाँडो चाहिँ बिहा गर्नु भन्ने चाहिँ परेको छ दुवैजनाको घर परिवार है. यो 12 वर्ष लामो प्रेम सम्बन्धमा 1 वर्ष चाहिँ झगडा नै पर्यो अरे भन्ने मैले कहीँ कतै पढेकी थिएँ, यो के कति सत्य हो भनिदिनु न प्रवीणज्यू. 1 वर्ष होइन पर्यो, झगडा त सामान्य हो नि होइन, झगडा पनि मिल्ने यही त हो नि, झगडा पनि पर्छ मिल्नु पनि हुन्छ. त्यस्तै 1 वर्ष भन्दा 1 वर्ष होइन परिरहेको थियो बेला बेलामा. के कुरामा चाहिँ विशेष झगडा हुने? हरेक कुरामा उसलाई मन नपर्ने कुराहरू सबै भन्नु न के कुरा के कुरा उहाँले अब सुधार्न पनि त सक्नुहुन्छ नि, अब त विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ होइन, उहाँ अलि शङ्काले पनि हुनुहुन्छ, शङ्का गर्ने वातावरण बनाइ पो दिनुभयो होइन, त्यस्तो होइन उहाँलाई जे लायो भने शङ्का लागिहाल्छ, यसो पऱ्यो कि शङ्का लाग्यो. के कुरामा शङ्का गर्ने खास? हरेक कुरामा यो थियो भन्ने छैन, हरेक कुरामा शङ्का भन्नाले अब तपाईँहरू प्रेममा भइसकेपछि त त्यो प्रेमलाई नै लिएर तपाईँ अर्कोसँग केही छ कि भनेर चाहिँ शङ्का गर्ने कि अथवा घरको कुरामा शङ्का गर्ने पनि त विषय होला नि. त्यस्तै तपाईँले चाहिँ शङ्का गर्नुहुन्न थियो उहाँलाई कहिले? होइन गरेन मैले, त्यस्तो उहाँको जस्तो धेरै छैन होइन, गरिहाल्नुहुन्छ होइन, अब त्यो एकदमै के अरे के भन्छ नि मुखमा राम्रो बगलीमा छ होइन, फोनको विषयमा म्यासेजको विषयमा होइन, अब लेट प्रोग्राममा लेट हुने विषयमा होइन, त्यो सोध्ने चाहिँ गर्नुहुन्छ होइन. हजुर, अब
सायद त्यसमा अब सङ्घको विषय पनि हुन्छ, त्यो त आफूले मैले बुझेको कुरा हो नि। हजुर, त्यस्तो चाहिँ उहाँले पनि गर्नुहुन्छ। एकअर्काको फेसबुक कतिको चेक गर्नुहुन्छ? एकले अर्काको फेसबुक पासवर्ड थाहा छ नविनाजीलाई उहाँको? किन नहुनु त प्रवीणजीलाई पनि थाहा छ। एकअर्काको फेसबुक चलाउने काम पनि गर्नुहुन्छ, त्यहाँ मेसेजहरू त आउँछ होला, नविनाजीको लागि पनि मेसेजहरू आएको हुन्छ होला, प्रेमको कुराहरू आएको हुन्छ होला, त्यो हेरेर चाहिँ कस्तो फिल हुन्छ न ढाँटी भन्नु त प्रवीणज्यू? त्यस्तो प्रेमको यो भन्दा नि त्यस्तरी हेरिन्न, उहाँको हरेक कुरा कहिले काहीँ एडिट सिडिट गर्नलाई हेर्छु म, त्यस्तो नर्मल त्यो चेकै गर्नलाई के छ भनेर हेर्ने छैन। भनेपछि के छ भन्दा पनि चेक गर्नुहुन्छ उहाँ? तपाईँले चाहिँ के चेक गर्नुहुन्छ उहाँको फेसबुकमा गएर? मेसेज म्यासेज भनेर सामान्य थाहा छ, मलाई त्यति फुर्सद पनि छैन होइन, सामान्य एक्लै अर्काको अपडेट त भइहाल्छन्, अब के हो भनेर डिटेलमा चाहिँ छैन अब होइन, किनभने लिमिटेड नै मान्छे हुन्छ उहाँको, बरु मेरै धेर हुन्छ होइन, अनि त्यस्तो सामान्य अब कोही भयो भने यसो डिटेलमा हेर्ने त्यस्तो त भइहाल्छ नै, मान्छे हो मान्छेको मन हो होइन। राजनीतिक जीवनकालसँगै सुरु गर्नुभयो, क्याम्पसबाट सुरु गर्नुभयो, प्रवीणज्यूले चाहिँ विश्राम लिनुभयो, यता चाहिँ अब देशकै माननीय बन्नुभएको छ नविनाज्यू चाहिँ, तपाईँले उहाँकै लागि चाहिँ त्यो राजनीतिक जीवन त्याग गरेर व्यवसायमा लाग्नुभयो कि अथवा अब पुग्यो मलाई नविनाले गरिहाल्छ भन्ने भएर हो कि के हो खास चाहिँ बताइदिनु न? होइन, व्यवसायमा त बुवा पनि मेरो व्यवसाय नै हुनुहुन्छ, उहाँलाई म त म 8-9 क्लास पढ्दादेखि नै सहयोग गर्ने गर्दै गर्थेँ, हाम्रो परिवारको पनि व्यवसाय नै हो, पछि मैले राजनीति सँगसँगै व्यवसाय पनि लगाएको थिएँ र अब दुईजना नै राजनीति गर्नलाई गाह्रो हुन्छ, आर्थिक कुरा पनि हुन्छ, सबै कुरामा अब सपोर्ट पनि उहाँलाई गर्नुपर्छ भनेर मैले चाहिँ आफू ब्याक भएको हो, अनि मेरो केन्द्रित भनेको व्यवसायमै अब अगाडि बढ्ने, उहाँलाई राजनीतिमा अगाडि बढाउन सहयोग गर्ने भन्ने हिसाबले नै हो। होइन, अहिले पनि त राजनीति छोडेको भन्दा पनि लाज जाने, प्रोग्राममा जाने, यताउति गर्ने, इभेन्टहरूमा सदस्य त छु, एमालेको त भारतीय सङ्गठन मात्र छोडेको हो, एमाले पार्टी त छैन, एमाले त के अब नेपाल कङ्ग्रेस पार्टी नेपाल कम्युनिस्ट पार्टी भयो नि त, माओवादी र एमाले मिलेर त्यस्तो कुराकानी उहाँले गर्नुभएको सपोर्ट अनि उहाँले जुन तपाईँलाई प्रेरणा दिइरहनु भएको छ त्यस्तो कुराहरू सम्झिँदा यहाँलाई कस्तो महसुस हुन्छ? उहाँ पनि जस सहयोगी मान्छे हुनुहुन्छ होइन, त्यही भएर पनि अब एउटा यात्रा चाहिँ लामो पनि रह्यो। अर्को कुरा चाहिँ उहाँ एकदमै मेहनती पनि हुनुहुन्छ, किनभने सङ्गठनको काममा हेर्दाखेरि पनि अब हुन्छ नि, राजनीति गर्ने मान्छेहरू अलिक धेरै गफ गर्ने, धेरै अब अलिकति चाहिँ एकदम मिठो कुरा गर्ने, सपना बाँड्ने, त्यस्तो चाहिँ उहाँको हुनुहुन्न, सहयोगी भावना त्यस्तो चाहिँ हुनुहुन्छ यो मामिलामा अहिलेसम्म चाहिँ। यो मामिलामा अहिलेसम्म यस्तो हुनुहुन्छ। र प्रवीणज्यू भनिदिनु न, उहाँको इन्ट्रेस्ट चाहिँ पहिले चाहिँ फिल्म खेल्नमा पनि थियो भनेर मैले कतै पढेको थिएँ, खेल्नु पनि भयो होइन, मोडलिङमा थियो भन्ने पनि चाहिँ आएको थियो, यो खास के हो तपाईँको मुखबाट सुन्न चाह्यौँ हामीले? उहाँले फिल्म खेल्दाखेरि सँगै थिएन, उहाँले बच्चैमा खेल्नु भएको फिल्म दस एघार पढ्दाखेरि, दस पढ्दाखेरि होइन नि, मानेश्वर कलेजमा एघार होइन, टुवेल्भमा पढ्दा नै हो, त्यस्तै कति सालतिर हो नि त्यतिखेर हाम्रो त्यो सालमा जोस अन्डरवर्न उहाँसँग त्यस्तो क्लोज सङ्गठन पनि फरक थियो कि, उहाँहरू माले हामी एमाले थियौँ, एउटै भइसकेपछि मात्रै सम्बन्ध अघि बढेको रहेछ नि त है त, पार्टी प्याचअप भयो, उहाँहरू मेरो पनि प्याचअप भयो, चिन्जानको अवसर चाहिँ अलि नजिक इन्भाइरोमेन्ट भयो, त्यो इन्ट्रेस्ट चाहिँ पछि हराउँदै गयो कि मोडलिङको त्यो अभिनयको के खास चाहिँ, अब म नेतृत्व गर्ने मान्छे यस्तो छोडिदिउँ भन्ने लाग्यो कि भयो? राम्री पनि हुनुहुन्छ, एकचोटि चाहिँ नविना लामा हिरोइन बन्ने अरे भन्ने कता कता पत्र पत्रिकामा पढे जस्तो पनि लाग्छ, यो के हो क्लियर पार्दैन? त्यो चाहिँ यस्तो थियो, अब त्यतिखेर यो हामीले त नेपाली फिल्म मात्रै हेरिरहेको थियो नि त,
हिन्दी फिल्म हेर्ने, दोस्रोमा हिन्दी फिल्म पहिलो काठमाडौँमा पहिलो हिन्दी फिल्म हेर्ने, अनि हामी गाउँबाट सहर आउनेहरूले चाहिँ नेपाली फिल्मप्रति नै आकर्षण थियो. अनि यो तामाङ जातित फिल्महरू एकदमै कम थियो. अनि तामाङ फिल्म चाहिँ दाइले नै लगानी गर्नुभएको थियो. अनि दाइले बहिनी नै खेल्नु नि त, मैले यस्तो फिल्म बनाउँदैछु अब तामाङको एकदम राम्रो स्टोरी छ भनेर भन्नुभयो. त्यसपछि चाहिँ लाउन त एकदमै आफ्नो जातको फिल्म एकदम संस्कृतिसँग जोड्ने कथावस्तु पनि एकदम राम्रो भनेर भन्नुभयो. अनि मैले चाहिँ खेलिहालेँ. अनि खेल्दाखेरि चाहिँ अब जे होस् राम्रो थियो. सायद त्यो राजनीतिप्रति आफूले पनि इच्छा जाहेर नगरेको भए होइन, त्यस्तो त्यतैतिर पनि राम्रै थियो भन्ने चाहिँ राम्रै थियो कि. दर्शकहरू जहाँ जहाँ तामाङ बस्तीहरू हुन्छन्, यो रसुवा, धादिङ, काभ्रे, हेटौडा होइन, बौद्ध, स्वयम्भू लगायतका निजगढ, त्यस्तोमा चाहिँ एकदमै चलेको फिल्म थियो. सायद त्यो फिल्म तामाङको पहिलो या दोस्रो कि जस्तो पनि लाग्छ, तर एकदम राम्रो थियो. अब खालि राजनीतिको त्यतिखेरको परिस्थिति, त्यतिखेरको अवस्थाले फिल्मको आकर्षणभन्दा मलाई नै त्यतातिर नै आकर्षण भयो कि. र यहाँको 12 वर्ष लामो चाहिँ प्रेम सम्बन्ध विवाहमा परिणत हुँदैछ. आजभोलिको जमानामा 12 वर्ष भन्दा एउटा चाहिँ मान्छेलाई एकदम ऊ लाग्छ कि, कसरी 12 वर्षसम्म प्रेम भयो होला. त्यो हुन्छ कि, किनभने आज प्रेम हुन्छ, भोलि ब्रेकअप हुन्छ, पर्सि अर्कोसँग हुन्छ है. यहाँको 12 वर्ष लामो प्रेम सम्बन्ध चाहिँ विवाहमा परिणत हुँदैछ यही वैशाखमा. र के प्रेम के रहेछ त, यहाँको भोगाईले यहाँको अनुभवले के भन्छ? होइन, यो यहाँसम्म आउने कुरामा एक्लै अर्कालाई साथ होइन, दुःख सुखमा जे जस्तो छ एक्लै अर्कालाई बुझ्नु नै बुझ्नु पऱ्यो. बुझ्दिँदाखेरि एक्लै अर्कालाई राम्रोसँग सपोर्ट गर्दाखेरि आउँछ सबैको, हाम्रो मात्र होइन. र अर्को हाम्रो चाहिँ उहाँको एउटा एम पनि थियो, म अध्यक्ष हुन्छु, उहाँको केन्द्र शासीभन्दा तलै लेभलमै हुँदाखेरि पनि हामी अध्यक्ष भएपछि बिहानी भन्ने एउटा एजेन्डा जस्तै पनि थियो कि. त्यसलाई टार्गेट बनाएर पनि हामी सँगसँगै हिँडेको थियौँ. त्यही भएर नि हाम्रो यो 12 वर्ष लङ टाइम पनि गएको हो, किनभने हामी भर्खर पोलिटिक्सको उद्गम भनौँ न, उहाँ सचिव हुँदाखेरि, सोभिको हुँदाखेरिदेखिको हाम्रो हो. त्यसो हुँदाखेरि तपाईँको उहाँको दुईचोटि सचिवालय, महासचिव, बासे हुँदै उहाँ अध्यक्ष हुनुभएको हो. त्यो लङमा टाइम पनि तपाईँको हुँदाखेरि 12 वर्ष 14 वर्ष यस्तो पुग्न गएको हो. त्यही भएर नि हो यो प्रेमलाई बचाइराख्नको लागि चाहिँ कस्तो खाले कुराहरू चाहिँ व्यक्तिमा हुनु आवश्यक छ? अब यसमा धेरै शङ्का नगर्ने होइन, विश्वास गर्ने, एक्लै अर्कालाई विश्वास गर्ने, विश्वास सबैभन्दा ठुलो. विश्वास गर्ने, शङ्का नगर्ने, यति मात्रै भयो भने प्रेम सम्बन्ध सफल हुन्छ. हुन्छ, त्यो किन नहुने, विश्वासै भइसकेपछि त सिद्धि गर्नु त होइन. नवीनाज्यूलाई यही क्वेसन्स, प्रेम सफल पार्नको लागि चाहिँ अब अहिले जो धेरै युवा युवतीहरू प्रेम सम्बन्धमा हुनुहुन्छ, प्रेमलाई सफल पार्नको लागि चाहिँ मुख्य कुराहरू चाहिँ के हुन् जस्तो लाग्छ यहाँलाई? यसमा चाहिँ यस्तो हुन्छ, अब मान्छेले कस्तो प्रकारको प्रेम चाहन्छन् त्यो चाहिँ व्यक्तिमा, मान्छेको स्वभावमा, मान्छेको त्यो एउटा चाहिँ हुन्छ नि पश्चिमको इच्छा शक्तिमा, अनि त्यो एउटा परिवेशमा के, त्यसमा पनि भर पर्छन्. तर हाम्रो परिवेश कस्तो भयो भन्दाखेरि, हामी एउटा चाहिँ फरक जातीय, तर पनि हामी फरक एउटा चाहिँ शैलीबाट पनि भयो. अनि त्यसमा पनि हाम्रो मिसन चाहिँ एउटा राजनीतिक इन्भाइरोमेन्ट भयो. त्यसले गर्दा चाहिँ त्यसमा के हो भने एक्लै अर्कालाई राम्रोसँग बुझ्न पायो होइन. अनि अर्को कुरा चाहिँ त्यसमा कुनै स्वार्थ पनि भएन कि. अनि त्यसमा चाहिँ एक्लै अर्कालाई विश्वास, उहाँले भने जस्तै विश्वास सँगसँगै सङ्घ त भइहाल्छन् होइन. अनि त्यसमा पनि सङ्घ भएर पनि त्यही कुरामा चाहिँ डिभाइड कहिले पनि भएन कि. अब एक्लै अर्काले डिभाइड सँगसँगै अब एउटा के भयो कसो भयो भन्ने हुन्छ नि, त्यो एउटा केयर पनि भयो क्या, त्यो चासो पनि भयो. त्यस कारण यो प्रेम भन्ने चाहिँ एउटा विश्वास, सद्भाव, एउटा चासो एकअर्काको, अनि एउटा चाहिँ एक्लै अर्काको चाहिँ त्याग हो, एउटा भावनामा भावनात्मक पनि भयो कि. अब त्यो निस्वार्थी भावनाले चाहिँ मैले आफैले यसो त्यस्तो लाग्यो, यहाँ आफैलाई चाहिँ यस्तो लाग्यो. प्रवीणज्यू भनिदिनु न, प्रेम भएपछि विवाह हुनै पर्छ? त्यो त हुनै पऱ्यो नि होइन,
नभए त बिहेगान्त हुन्छ नि, हामीले नेपालीमा पढाएको थियौँ कि स्कुलमा, बिहेगान्त सहयोगान्त भनेर हामी चाहिँ सहयोगान्ततिर गयो, नभए त बिहेगान्त हुन्छ नि। प्रेम भएपछि विवाह हुनै पर्छ, अनि त्यस्तो कम्पलसरी त दुनियाँमा छैन होइन अहिले। अब हामी सामान्य यत्रो एउटा चाहिँ के अरे लामो समय भयो, अब म पनि बिहे गर्न चाहेको हजुर, किनभने बिहे चाहिँ मैले नगर्न पनि हुन सक्थ्यो, किनभने त्यो मेरो एउटा राइटको कुरा पनि भयो हजुर, तर म बिहे गर्न चाहन्छु भन्ने मैले चाहेँ, अनि त्यस कारण उहाँले त झन् एकदमै चाहेको होइन, मलाई नै कुरिरहनु भएको छ होइन। अब त्यसमा के अब आफूले पनि त्यसो खेलासी पनि गर्नु भएन, म पनि एउटा योभन्दा अगाडि नै चाहेको थिएँ, अब त्यस कारण चाहिँ अब छिटो नै गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा आफूले नै चाहेर चाहेको कारणले त्यो बिहे चाहिँ अनिवार्यको रूपमा छैन, तर चाहिँ मैले चाहिँ चाहेर यो बिहे हुनुपर्छ भन्ने कुरा अब गर्नुपर्छ, आफ्नै राइट्स हो भन्नुहुन्छ विवाह गर्ने नगर्ने। विवाहबारी कति वर्ष पारी हुनुपर्छ नेपाली महिलाहरूको तपाईँको विचारमा? त्यस्तो चाहिँ त्यस्तो क्राइटेरिया भन्ने चाहिँ छैन हजुर, तर एउटा चाहिँ के हुँदो रहेछ भन्दाखेरि टाइम हरेक कुराको टाइम हुँदो रहेछ हजुर, जस्तै हामी टिनेज भन्छौँ होइन, टिनेजसम्म त हामीलाई एकदमै फ्री हुन्छ अब सबै कुरा हुन्छ, त्यसपछि हामी जिम्मेवारी थप्छ, त्यो उमेर सँगसँगै हुँदो रहेछ क्या, त्यस कारण हरेक कुराको उमेर हुन्छन्, अनि बिहेको पनि अब मान्छेलाई कसैलाई अब यदि अब हामीले विवाह सँगसँगै बच्चाहरू टाइममा हुने कुरालाई चाहिँ अब नर्मल्ली मेरो आफ्नो भ्यूमा चाहिँ विचारमा चाहिँ 30 होइन 32-33 चाहिँ बिहे गर्नु राम्रो, 33 भन्दा उता चाहिँ होइन 32 एकदमै एकदम बेस्ट भनेको चाहिँ महिलाहरूको लागि त्यस्तै 30 एकदम बेस्ट हो, त्योभन्दा क्रस नहुने, अहिले मेरो क्रस भइसक्यो 30 भनेपछि अहिले चाहिँ महिलाहरूले चाहिँ आफू सक्षम हुने सबै कामहरू गर्ने हो भने चाहिँ विवाहबारी 30 वर्ष पारी भयो भने चाहिँ ठिक हुन्छ तपाईँको विचारमा है त। तपाईँ के भन्नुहुन्छ प्रवीणज्यू, विवाह एउटा केटा मान्छेले चाहिँ विवाह कति वर्षमा गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? होइन म त हाम्रो त एकदम ढिला भयो है विभिन्न कारणले, 27-28 केटाको होइन छैन, त्यसमा केही छैन कि एउटा पारिवारिक हिसाबले, जस्तै मेरो बुवाले 22 वर्षमा बिहा हुनुभयो, बुवाले 45 वर्ष हुँदाखेरि म तपाईँको 22-23 वर्ष हुन्छु भन्दाखेरि बुवालाई त एउटा ढुक्का भयो नि त, केही टेन्सन छैन, अब म आफै सक्षम हुन्छु, बुवालाई केही भयो भने मैले केही नगरे पनि छोरा चाहिँ पालिन्छु भन्ने कुरा। अब 35-36 वर्ष अहिलेको बिहा हाऱ्यो, म 50 वर्ष हुँदाखेरि मेरो छोराछोरी 15-20 वर्ष पनि 15 वर्ष नै हुँदैन, अलिकति बच्चाको लागि भोलिको लागि चाहिँ केही गाह्रो हुन्छ कि भन्ने कुरा हो। हुन त अब म पालेँ, बुवाले केही गरेन, म आफैले गर्ने हो, भोलि पनि मेरो छोराछोरी हाम्रो छोराछोरीले पनि त्यही गर्ने होला, तर पनि 30 कट्नु भएन बिहा गर्दाखेरि। नवीनाजीको सबभन्दा नराम्रो बानी चाहिँ के हो, केही बानीहरू भनिदिनु न। होइन नराम्रो बानी त उहाँको धेरै राम्रै छन्, नराम्रो छ, नवीनाजीको केही नराम्रो बानीहरू होइन, उहाँले सुधार्नु पर्ने अब वेटिङ गराउने, तपाईँलाई पनि धेरै वेट गर्यो है, उहाँको बाध्यता बुझ्यौँ हामीले, वेटिङ त राम्रै गर्नुपर्ने रहेछ, कुर्नु पर्यो सबभन्दा धेरै बानी, कुराउने, फोन नउठाउने, यस्तै यस्तै होइन, मैले धेरैचोटि भनेको छु यो कुरा उहाँलाई। प्रवीणज्यूको नराम्रो बानी यहाँले चाहिँ भन्नु पर्दाखेरि जो प्रवीणज्यूले पनि सुधार्नै पर्छ भनिदिनु न। ए उहाँको त उहाँको पनि छ नराम्रो बानी होइन, कसले धेर भन्यो है भनेर कम्पिटिसन गराउनु पर्छ, उहाँ पनि एकदमै के अरे चाहिँ एकदमै कुरा नै नखोल्ने बानी छ कि उहाँको, बुझ्न नसक्ने के एकदम कुरा बुझ्नु अलिक कम बोल्नुहुन्छ हो, एकदम कुरा नबोलेपछि के हो के हो होइन, हजुर रहस्यमय भयो नि त, कहिलेकाहीँ एकदम झरक्क रिसाउने पनि बानी, दुईजनामा को छिटो रिसाउनुहुन्छ? दुईजना को छिटो रिसाउने? बराबरै होला कि, म अलिक बढी होला कि, अनि उहाँ पनि अहिले पछिल्लो त रिसाउन थाल्नु, किन पहिला चाहिँ एकदमै उहाँ रिसाउने मैले थाहा नै थिएनन्, पछि चाहिँ खोइ किन हो
पछि त किन हो किन रिसाउनु होइन त्यस्तो त्यस्तो त्यतिकै रिसाउनु हुने कुरा होइन यस्तो यस्तो कुराले अब गयो 15-20 मिनट भन्ने फोन गरिसकेँ उहाँ घरमा लिनु गयो कोर्सरबाट फोन गरेर हालो म आइसकेँ भनेर भने घरमा आइपुगिसकेँ भने नि त्यहाँ फेरि आधा घन्टा कुर्नु पर्ने अनि मलाई यस्तो कुरामा रिस उठ्छ त्यस्तो त्यस्तो अना अरू विषयमा होइन यस्तै नराम्रो भने फोन नउठाउने उहाँ रमाइलो गर्नु पर्यो भने चाहिँ अब दुईजनाले चाहिँ घुम्न जानुहुन्छ कतै भन्ने पनि मैले चाहिँ थाहा पाएकी थिएँ. अब सबैभन्दा पहिले चाहिँ अब घुम्न जाउँ भनेर भन् चाहिँ कहाँ जानुभएको त्यो दुईजना मिलेर सेयर गरिदिनु न प्रवीणज्यू. होइन हामी खासै घुम्न भनेर अब धेरै टाढा विदेश त गएको होइन धेरै पछि हो उहाँ आदेश भएपछि हामी यसो चितवन गएको थियौँ. त्योभन्दा हामी त्यस्तो गरेर घुम्नलाई अब यतै कतै कफी सपतिर भेट्ने यतिकै घुम्ने यता नर्गुतिर यसो घुम्ने त्यस्तो खासै भने बाहिर बाहिर त्यसरी त्यो लभ जोडी जसरी घुमेर हिँडेको छैनौँ हामी. फिल्महरू फिल्म पनि अहिलेसम्म हामी 10-12 वर्षमा 2-4 वटा फिल्म हेऱ्यौँ होला कि 2-4 वटा पछिल्लो समय हेर्नुभएको नेपाली फिल्म नवीनाज्यू होइन हामीले त त्यो एउटा बहिनीको फिल्म हेरेको छौँ त्यसो धेरै छ नि है मैले चाहिँ हेरेको छैन त्यो हाम्रो के अरे द विनर कि के भन्ने भने त्यो प्रिमियर सो हेरेको थियौँ त्यसपछि हेरेको छैन त्यसपछि फिल्म हेर्नु भएको छैन. अब प्रेममा हुँदाखेरि त यहाँहरू खासै धेरै ठाउँमा घुम्न गएनौँ भन्नुभयो होइन 2-4 वटा फिल्मसँगै हेऱ्यौँ कफी सपमा भेट्यौँ अनि एकचोटि चितवन गयौँ भन्नुभयो यति मात्र यहाँहरूको डेटिङ स्पटहरू. अब विवाह हुँदैछ विवाहपछि हनीमुन कहाँ जाने प्लानिङमा हुनुहुन्छ प्रवीणज्यूबाट भनिदिनु न उहाँले लाने होला नि त सो उहाँबाट होइन जाने हामी खासै धेरै विदेशै जाने भन्ने एउटा छैन नेपालकै कुनै राम्रो ठाउँमा 2-4 दिन नगएको ठाउँमा जाने बस्ने हेर्ने रमाइलो नवीनाज्यूलाई चाहिँ कहाँ लगे हुन्थ्यो भन्ने लागेको छ त्यो पनि भनिदिनु न. त्यस्तो मेरो एकदम स्पेसल केही प्लान छैन होइन एकदम व्यस्तता पनि छ होइन अनि त्यस्तो अरू भन्दा पनि नेपाललाई नै छिर्नुपर्छ भन्ने. नेपालको कुन ठाउँ जाने रारा चाहिँ गएको थिएन एकदम नेपालको सुन स्विजरल्यान्ड भनेर चिनिन्छ रारा होइन सुदूरपश्चिमको एकदम खफतड मनाङ मुस्ताङ यत्रो अखिलमा लामो समय काम गरेँ तर पनि पुगेको छैन कि त्यो भए हामीले त्यता नपुगेको ठाउँतिर चाहिँ जान पाए हुन्छ भन्ने आफैले अबको प्रोग्रामहरू चाहे त्यो हनुमान होस् चाहे त्यो अबको के अरे सांसती फाटको प्रोग्रामहरू अरू पार्टी प्रोग्रामहरू त्यतातिर चाहिँ जानुपर्छ भन्ने सोचेको. विवाह धुमधामका साथ हुन्छ कि कसरी हुन्छ यो पनि बताइदिनु न प्रवीणज्यू. होइन विवाह हामी त राजनीतिक उहाँ पनि राजनीतिक हो त्यसमा प्लस म पनि त्यस्तो हुनाले हाम्रो चाहिँ यो राजनीति हिसाबले पनि विवाह हुन्छ धुमधाम बाजा बजाएर दण्डनाएर भोज खुवाएर होइन कि सामान्य एउटा राजनीतिक कार्यक्रम राख्ने राखेर चाहिँ त्यसरी विवाह गर्दै हुनुहुन्छ. नवीनाज्यू थप्नु न तपाईँको घर परिवारको इच्छा चाहना अलिकति अझै धुमधामका साथ विवाह गरौँ भन्ने छ कि अथवा यहाँले होइन यसो नगर्ने भनेपछि परिवारले मानिहाल्नुहुन्छ कि के छ परिवारको चाहना कस्तो खालको विवाह गरिदिने अनि यहाँको कस्तो. मेरो पनि अब परिवारको भन्दा पनि अब परिवारले त अब बे अब चाहिँ अब त्यस्तो एकदमै बे नै एकदम मेरो घरमा चाहिँ कस्तो छ भने बालको आमाको चाहिँ बे एकदमै छोरीले गर्नै पर्छ भन्ने खालको एकदमै फोर्स छैन कि अनि तैपनि बे चाहिँ मैले नै अब यस्तो सल्लाह आमासँग गरेको थियो अनि पछि चाहिँ अब दाजुभाइ अब हुन्छ काकाहरू हुनुहुन्छ अनि त्यसपछि सबैसँग कुरा गर्दा मामाहरूसँग कुरा गर्दा चाहिँ अब यत्रो एउटा चाहिँ एउटा सङ्गठनमा पार्टीमा काम गऱ्यो अब त्यस एकदम खर्चालु चाहिँ नखर्ने सामान्य एउटा कल्चरलाई पनि प्रमोट गर्ने अनि त्यसपछि सबै नेता कार्यकर्ताहरूलाई पनि बोलाउने भनेर नेताहरूसँग पनि सल्लाह भएको थियो अनि तर पनि बिचमा हजुरबा चाहिँ बित्नु भएर त्यो चाहिँ एकदमै सक्सेस भएन दुःख लाग्दैछ त्यही छ अनि सामान्य कल्चर मिक्स गरेर पार्टी नेता र कार्यकर्ताहरूको जङ्ग उठेर एकै दिनमा
सघाउने सकिने प्रोग्राम चाहिँ बनाउँदैछु. र खानेकुरामा दुवैजना कतिको चुजी हुनुहुन्छ, कस्तो खानेकुराहरू मनपर्छ? नवीनाज्यू भनिदिनु, उहाँको बेस्ट फुडहरू के हो, कस्तो खानेकुरा रुचाउनुहुन्छ? उहाँको त एकदम खानाको त कुनै चुजै छैन, जे खानु पनि ड्रेसमा एकदमै उहाँ चाहिँ एकदमै सन्तुष्टि के. हजुर. बडो म हामी त एकदम मिठो होइन, एकदम जिब्रोको स्वाद हेर्छौँ नि त, पिरो अलि एकदम स्पाइसी टाइपको अमिलो, तर उहाँको चाहिँ एकदम सदाबहार, जे भए पनि खानाको एकदम कमेन्ट नखाने, त्यो चाहिँ एकदम राम्रो पक्षको छ उहाँ सङ्गत भएपछि देखेको कुरा. अनि ड्रेसमा पनि खोइ त्यति धेरै छनु नै देखेन. तपाईँले कहिले केही त्यही नअचम्म लाग्छ, म त एकदमै आफ्नो हुन्छ नि, हामीलाई त ड्रेस खानाहरू चाहिँ मान्छेको जीवनमा चाहिँ के ठुलो पैसा कमाउने एकदम सोच पनि छैन. हजुर. सामान्य मिठो खाने होइन, सन्तुष्टि भएर खाने लाउने चाहिँ एकदमै त्यति चाहिँ सबैलाई होस् भन्ने कुरामा म पनि कन्सियस छु कि. अनि त्यही भएर उहाँको चाहिँ एकदम त्यस्तो केही पनि छ होइन. नवीनाज्यूको चुज चाहिँ के छ, कस्तो लाग्छ यहाँलाई, कतिको बेस्ट लाग्छ? होइन, उहाँ त धेरै नै चुज गर्नुहुन्छ नि. उहाँ होइन खानेकुरा हरेक कुरामा केयर गर्नुहुन्छ खासै, अब त्यही भएर मलाई धेरै गाली गर्नुहुन्छ यही कुरामा. अब मलाई खानेकुरा यो त्यो भन्ने कुरा हुँदा नि मलाई खाना जेसुकै होस् पेट भर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ. विवाह चाहिँ सन्तानको लागि पनि हो भनिरहनु भएको थियो नवीनाज्यू, पनि यो सन्तानको लागि पनि विवाह गर्नु आवश्यक छ भन्नेको सेन्स आइरहेको थियो अघिको कुराकानीमा. अब कति विवाह गरेको कति समयपछि चाहिँ यहाँहरूको सन्तान हामीले हेर्न पाउँछौँ? उहाँ पनि एकदमै व्यस्त हुँदै हुनुहुन्छ राजनीतिमा, के छ त प्लानिङ तपाईँ? अब यो राजनीति अब उहाँको चाहिँ एमै राजनीति गर्ने भन्ने भनिसकेपछि तपाईँको फुर्सद भनेर त कहिले हुन्छ होइन, जीवनभर नहुने हो. अब फुर्सदै छैन भने त आफ्नो चाहिँ घरबार नै अगाडि नबढाउने भन्ने कुरा हुँदैन. यसलाई मिलाएर गर्नुपर्छ, टाइम मिलाएर उहाँको हाम्रो सेड्युल हेरेर सल्लाह गरेर अनुरोध गरेँ मैले नवीनाज्यूतर्फ. त्यही त यो समझदारीमै हुने कुरा हो होइन. अब जबरजस्ती त अब दुनियाँमा के होला जस्तो मलाई लाग्दैन होइन. अब के अरे माई हेल्थ माई राइट हुन्छ, मेरो स्वास्थ्य चाहिँ मेरो अधिकारको कुरा पनि हो. अनि त्यसमा चाहिँ उहाँको त्यस्तो अब्जेक्सन पनि छैन, तर बिहे भएपछि अब सबैको इच्छा चाहना त बच्चा बनाउने हुन्छ नै होइन, त्यो पनि एउटा महिलाको अब त्यस्तो देखिन्छ नै. अब त्यसमा म पनि अब महिला नै भइहालेँ, त्यस्तो फरक नै अब एकदमै फरक एउटा चाहिँ प्राणी त म पनि होइन, किनभने यो समाज यो अब हाम्रै एउटा परिवेशमा हुर्किएको भावनाले अब हेरौँ. अब आफ्टर म्यारिज विवाह अगाडि नै सल्लाह त गर्नुभएको होला, किनभने 12 वर्षको प्रेम सम्बन्ध बाट चाहिँ विवाहमा परिणत हुँदैछ. केही सल्लाह त गर्नुभएको होला नि दुईजनाले होइन? सामान्य कहिलेकाहीँ यस्तो एकदम ख्याल ठट्टामा हुने कुरा हो होइन. हजुर. अनि त्यो उहाँको पनि आफ्नै सोच हुन्छ, मेरो पनि सोच हुन्छ, यसमा मिलिन्छ कुरो मिलिन्छ, त्यस्तो धेरै नमिल्ने भन्ने चाहिँ छैन. अनि अब पहिला त अब एउटा चाहिँ रीति सामाजिक मूल्य मान्यतामा बिहे बन्धनमा बाँध्नु पर्यो, यो त अहिले एकदमै इन्फर्मल सम्बन्ध त छ, पुरै हामी एउटा रीतिरिवाज मूल्य मान्यतासँग त जोडिया छैन नि त, सोचेर अब ट्याक्क गर्नुपर्छ टाइम सबै हेरेर समय परिस्थिति काल हेरेर चाहिँ ट्याक्कै हेर्नुपर्छ भन्नुभएको छ. दुवैजना व्यस्त हुनुहुन्छ, समय दिनुभयो, एकदमै मिठो कुराकानी भयो, धेरै धेरै धन्यवाद र विवाहको चाहिँ अग्रिम बधाई तथा शुभकामना यहाँलाई. ल एकदमै धन्यवाद, एकदमै मिलाएर यसरी दुईजनालाई नै बोलाएर अब एकदम ठुलो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी माझमा हाम्रो कुराहरू पनि थाहा पाउने अवसर दिनुभयो. यो अवसर चाहिँ छोड्नु हुँदैन भनेर मैले पनि उहाँलाई एकदम जानुपर्छ है भनेर एकदमै उहाँ आउनुभयो, उहाँलाई त रहर पनि होला होइन, तर रहर होइन उहाँले जस म चाहिँ एक्लै जानु हुँदैन, मेरो लागि धेरै इन्टरभ्यूहरू मैले दिइसकेँ होइन. अब म त एकदमै मेरो लागि एकदमै म फ्रिक्वेन्टली यस्तो एकदम लभको बारेमा प्रेमको बारेमा इभन सबै सम्बन्धको बारेमा मैले 5 वर्ष अगाडि एनाउन्स गरेँ. अब तपाईँ नै सहितको चाहिँ दिन जाउन भनेपछि उहाँलाई एकदमै एकदम उत्साहित भन्नुभयो होइन, कतिको कुरा
कतिको कुरा चाहिँ दर्शकले सोधे जस्तो यहाँले सोधे जस्तो खानु थाहा छैन एनीवे जे भए पनि सम्झिनु भयो धेरै धेरै धन्यवाद नमस्ते नमस्ते धन्यवाद यहाँलाई सहयात्रा हेर्नुभयो धेरै धेरै धन्यवाद आजको कुराकानी यहाँलाई साँच्चै रमाइलो लाग्यो होला हामीलाई हेर्दै गर्नु होला हामीलाई साथ दिँदै रहनु होला सहयात्रामा हामी यसरी नै रमाइलो कुराकानी गर्नेछौँ राम्रोसँग बस्नुहोस् आफ्नो ख्याल राख्नुहोस् केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोस् बाई टेक केयर नमस्ते